नवचेत नेपाल यहाँहरु हेर्दै हुनुहुन्छ आगमिष्टलाई किन हरेक सय वर्षको अन्तरालमा नयाँ नयाँ महामारीहरू फैलिन्छ यसको ज्योतिषीय आधार के हुनसक्छ यसको वैज्ञानिक विश्लेषण के हुनसक्छ यिनै र यस्तै विषयवस्तुहरू लिएर हामी उजगार गर्दैछौँ त्यो पनि उदाहरण छैन यदि तपाईँ पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला किन इतिहासका पानाहरूलाई हेर्दा हरेक सय वर्षको अन्तरालमा नयाँ नयाँ महामारीहरू गर्दै अथवा फैलिएको पाइन्छ यसको ज्योतिषीय आधार के छ त यसको वैज्ञानिक आधार के छ त सय कलीमा सय भनेको पूर्ण हित आयो हुन्छ अगाडिको दसले दोहोऱ्याउँछ भने पछाडिको सुन्नाले शून्यताको कुरा गर्दछ अर्थात् जिरो ग्राभिटीको कुरा गर्दछ जिरो ग्राभिटी भएको बेलामा प्रकृतिमा चेक एन्ड ब्यालेन्स हुन्छ अथवा यस्तै माओवादी अथवा महामारी फैलिन्छ यतिखेर मानवीय नरसंहार हुन्छ मानिसहरू विभिन्न रोग व्याधिहरूले गर्दाखेरि मासको रूपमा ज्यान गुमाउँदछन् अङ्कगणित ज्योतिषीको आधारमा सयलाई जोड्ने भने एक प्लस शून्य एक हुन्छ त्यो भनेको सुरुवात हुन्छ अर्को युगको परिवर्तन हुन्छ अथवा अर्को युगको थालानी हुन्छ यसरी हरेक सय वर्षको अन्तरालमा नयाँ नयाँ महामारीहरू फैलिन्छन् अथवा भेटिन्छ अब लागौँ ती महामारीहरूतिर जो सन् 1520 सन् 1620 सन् 1720 सन् 1820 सन् 1920 र सन् 2020 महामारी सन् 1520 पहिलोपटक विश्व फैलिएको थियो एसिया अफ्रिका साउथ अमेरिका हुँदै विश्वभरि यो महामारी फैलिएको थियो यो महामारीको कारणले 30,50,000 भन्दा बढीले ज्यान गुमाएका थिए यसमा बाँचेका मानिसहरू पनि प्राय अपाङ्गसहित दागहरू भेटिएको थियो त्यसपछि लागौँ अर्को महामारी सन् 1620 महामारी यो महामारी अल्जेरियामा फैलिएको थियो यसलाई ब्ल्याक डेथ अथवा सेकेन्ड क्लास अफ प्लेग डिजिजले जानिन्छ यसबाट करिब 30,50,000 बढी मानिसले ज्यान गुमाएका थिए सन् 1720 प्लेग जस्तै लक्षण अर्को महामारी फैलिएको थियो यो महामारी पनि एसियाको उत्तर पूर्वी भाग हुँदै युरोपसम्म फैलिएको थियो यो महामारीबाट करिब 150,000 बढीले ज्यान गुमाएका थिए यो महामारीको पहिलो प्रभाव मुसामा त्यसपछि पशुपन्छी हुँदै मान्छेहरूमा देखिएको थियो त्यसपछि लागौँ सन् 1820 त्यो महामारी जसलाई फर्स्ट एसिया पेसिफिक पेन्डेमिक पनि भनेर चिनिन्छ त्यो महामारी थियो हैजा भारतको कलकत्ता हुँदै एसिया अफ्रिका अमेरिका हुँदै विश्वभरि फैलिएको थियो यो महामारीले 10,00,000 बढीको ज्यान लिएको थियो त्यसपछि लागौँ सन् 1920 त्यो महामारी जुन प्रथम विश्वयुद्धको अन्त्यसँगै स्पेनिस फ्लूको महामारीले विश्वभर आतङ्क र त्राइमाम फैलाएको थियो यसबाट करिब 5 करोड मानिसको ज्यान लिएको थियो भने 50 करोडभन्दा मानिसहरू प्रभावित भएका थिए विशेष गरी 15-34 वर्षका युवाहरूमा यो फ्लू देखिएको थियो अब लागौँ सन् 2020 महामारी अथवा अहिलेको कोरोना महामारी वा COVID-19 यो महामारी पनि चिनको वुहान प्रान्त हुँदै एसिया युरोप अमेरिका हुँदै विश्वभर फैलिएको छ अहिले मानिसहरू यो महामारीबाट त्राइमाम भएका छन् त्रासित भएका छन् मानसपटलमा हरेक दिन कोरोना भाइरसलाई लिएर एउटा मानसिक रूपमा पनि रोगी भएर बसेका छन् कोरोना भाइरसको महामारीबाट लाखौँले ज्यान गुमाइसकेका छन् भने करोडौँ प्रभावित भएका छन् अहिलेसम्म यो महामारीको एन्टिभाइरस अथवा एन्टिबायोटिक पनि पाइएको छैन अत दर्शक महानुभावहरू यसरी इतिहासका शताब्दीका महामारीहरूलाई निहाल्दा के भेटिन्छ भने प्राय महामारीहरू उत्तर पूर्वी दिशा हुँदै पश्चिममा फैलिएको पाइन्छ ज्योतिषशास्त्र अनुसार सूर्य उदय र अस्तको गतिसम्म यो संयोग मिल्छ यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो यदि मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला आउने दिनहरूमा यस्तै नयाँ नयाँ जानकारी लिएर आउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै जानु होला यति भन्दै स्वस्थ रहौँ मस्त रहौँ पुरानाबाट जोग्यौँ भन्दै बिदा गर्न चाहन्छु धन्यवाद सद्गुरुको नमस्कार